नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ ग्ल्याम गफ कार्यक्रम लिएर आइसकेको छु म जीवन ढुङ्गेल। हामी विशेष गरी यो कार्यक्रममा नेपाली कलाकारिता क्षेत्रका विभिन्न पाटामा आबद्ध रहेर कलाकारिता क्षेत्रमा काम गरिरहनुभएका विभिन्न सेलिब्रेटीहरूको उहाँहरूको जीवनको भोगाई, जीवनको अनुभूति, समग्र क्षेत्रको अवस्थाका बारेमा केन्द्रित रहेर रमाइलो कुराकानी गर्ने गर्छौँ। यही क्रममा आज मसँग एकजना लोकप्रिय गायक, सुप्रसिद्ध गायक हुनुहुन्छ, जसले चाहिँ नेपाली कलाकारिता क्षेत्रमा करिब 4 दशकभन्दा बढी बिताइसक्नु भएको छ भने थुप्रै दर्जनौँ सुप्रसिद्ध गीतहरू नेपाली सङ्गीत जगतलाई दिइसक्नु भएको छ। विभिन्न राष्ट्रिय अवार्डबाट सम्मानित भइसक्नुभएका झस्किएर दुख्छ यो मुटु मेरो उसैको यादमा, मोती दिएर आँसु बटुले जस्ता थुप्रै गीतहरू नेपाली गीत सङ्गीतको क्षेत्रमा दिइसक्नु भएको छ। आज मसँग हुनुहुन्छ यस्ता लोकप्रिय गायक लाक्पा शेर्पा। कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु। कार्यक्रममा यहाँलाई स्वागत छ। नमस्ते, धन्यवाद। के छ सर, आजभोलि केमा व्यस्त हुनुहुन्छ गीत सङ्गीत बाहेक, अथवा केमा अहिले विशेष गरी आफ्नो समयलाई सदुपयोग गरिरहनु भएको छ? विशेष प्रायः त यो अब लकडाउनले 1 वर्ष जति उलटपलट भयो, तैपनि ती त्यो अवस्थामा पनि अब जस्तो गीतहरू रेकर्ड नभए पनि अब फेसबुक मार्फत लाइभ गीतहरू प्रस्तुत गर्ने आफ्ना चाहिँ अब शुभचिन्तक साथीहरूमा त्यसरी सङ्गीतमा आबद्ध भइबस्यो। अब अहिले चाहिँ अलिअलि अब कोरोनाले त अब सकिएको छैन, तर पनि अब यसो कार्यालयहरू सार्वजनिक ठाउँहरू सबै खुल्ला भएको कारणले गर्दा यसो आफ्नो पुरानो त्यो मतलब जे काम छ त्यसलाई नै अब साविक रूपले त्यो भइरहेको छ। त्यो लकडाउनको कुरा गरिहाल्नुभयो, कसरी बित्यो लकडाउन, लकडाउनको समयमा के गर्नुभयो? अब लकडाउनको बेलामा चाहिँ एक प्रकारको अब धेरै मान्छेहरूलाई यो कोरोना भन्दा एकदम मानसिक तनाव जस्तो भइरहेको थियो। मैले चाहिँ कस्तो भन्दालाई अब त्यो बेलामा मान्छेलाई एउटै कोठामा बसेर त्यही समाचार हेऱ्यो, जुनै समाचार हेर्यो त्यति कुराले चाहिँ एकदमै मानसिक तनाव भएको जस्तो भएको कारणले गर्दा चाहिँ मैले चाहिँ अब यो फेसबुक मार्फत लाइभ गएर चाहिँ सङ्गीतहरूको थेरापी जस्तो, अनि जस्तो अब हामीले सकारात्मक सोच सोच्नुपर्छ, जिन्दगी भनेको यस्तै हो, कोही बेला खाम कहिले छाया भने जस्तै, अब त्यसले गर्दा हामीले राम्रो कुरो सोच्नुपर्छ, राम्रो ध्यान गर्नुपर्छ, कसरत गर्नुपर्छ, सबै कुरो गर्नुपर्छ भनेर चाहिँ एक प्रकारको त्यस्तो प्रकारको चाहिँ कार्यहरू गरेँ। मैले 6-7 चोटि चाहिँ फेसबुक लाइभ मार्फत धेरै 2-2.5 घन्टा गीतहरू प्रस्तुतहरू गरेँ। त्यस्तो प्रकारले समय कट्यो। ए हजुर, तपाईँको म नितान्त व्यक्तिगत जीवन अथवा बाल्यकालीन समयलाई एकचोटि सम्झाउन चाहन्छु। कसरी बित्यो बाल्यकालीन समयहरू? त्यो एउटा बाल्यकाललाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ, कहाँ जन्मिनु भयो, त्यो बाल्यकाललाई एकचोटि सम्झिनुहोस् न। अब बाल्यकाल मेरो जन्म इलामको चमेतातिर, त्यो पश्चात चाहिँ मेरो अब शिक्षा दीक्षाको लागि चाहिँ मेरो मातापिताले अलिक त्यतिखेर त्यो बेलामा अलिकति हाम्रो देशमा शिक्षाको त्यति राम्रो थिएन, अनि मलाई चाहिँ उहाँ चाहिँ दार्जिलिङमा लगेर चाहिँ त्यहाँ चाहिँ शिक्षा दीक्षा सबै दियो। लिएँ मैले त्यहाँ लिने क्रममा चाहिँ अब एउटा कस्तो भन्दालाई त्यो दार्जिलिङमा चाहिँ एउटा चाहिँ सङ्गीतको चाहिँ एउटा माहौल जस्तो, जहाँ पनि अब एउटा सङ्गीतको कुरा मात्रै हुने, सङ्गीत हुने भएको कारणले गर्दा, अनि त्यो अब सङ्गत गुणाको फल भनिन्छ नि, स्कुलले जीवनमा चाहिँ के अरे त्यहाँ चाहिँ सबै स्कुलको मित्रहरू चाहिँ यो सङ्गीतमा आबद्ध भएको कारणले गर्दा उनीहरूको सङ्गतको कारण नै म सङ्गत गुनाको फल भन्ने जस्तै यसरी सङ्गीतमा आबद्ध हुन पुगेँ। त्यसरी नै अब मेरो चाहिँ बाल्य जीवन चाहिँ एक प्रकारको शिक्षा दीक्षा पनि चलिरहेको, त्यसमा फेरि सङ्गीतको पनि त्यही मार्फत भएर चाहिँ आज सङ्गीतमा आबद्ध भएको। विद्यार्थी जीवन होइन, जब स्कुल तपाईँ जानुभयो, बाल्यकालीन अवस्थामा नै विद्यालय तपाईँ प्रवेश गर्नुभयो, त्यो स्कुलको समय कस्तो थियो, त्यो बेलाको समय एकचोटि सम्झिनु न। अब स्कुलको समय भन्दालाई चाहिँ अब अहिलेको हेरेर र उहिलेको हेर्दा धेरै फरक, किनभने हामीले आफ्नो स्कुलका चाहिँ गुरुहरू भनेपछि एकदमै उहाँप्रति एकदमै हाम्रो एकदमै जहिले पनि उहाँप्रति हामी एकदमै रेस्पेक्ट गर्थ्यौँ, उहाँहरूले भन्ने कुरालाई एकदम मनन गर्थ्यौँ, उहाँले कतिवटा हामीले होमवर्कहरू नगर्दाखेरि कति बदमास गर्दा उहाँले हामीलाई चाहिँ अब त्यस्तो प्रकारको चाहिँ अब उहाँहरूले हामीलाई पनिसमेन्टहरू दिनुहुन्थ्यो, तर पनि हामीलाई त्यो कुरोलाई चाहिँ सरले हामीलाई किन पिट्नु भयो, किन गाली गर्नुभयो भन्ने यसलाई चाहिँ हामीले सकारात्मक लिएको थियो, किनभने ती गुरुहरूले चाहिँ हाम्रो राम्रोको लागि नै उहाँले भन्नुहुन्थ्यो भन्ने यस्ता थियो। अब अहिले अलिकति फरक छ होइन यो,
अलिकति अब कसैले पिट्यो भने कुनै के गर्ने के गर्ने यस्ता यस्ता चाहिँ अब छ तर जे जस्तो हामीलाई ती गुरुहरूले सिकाएको थियो त्यो कुरो चाहिँ अहिले त्यो उहाँहरूको चाहिँ कारणले नै हामी एउटा चाहिँ एउटा समाजमा शिक्षित व्यक्ति हुनको लागि अब मेरो मातापिताले हामीलाई त शिक्षा दिनुभयो तर पनि हामीलाई त्यो श्रेय चाहिँ मातापिताको साथसाथमा ती गुरुहरूप्रति जान जस्तो लाग्छ के कारणले गर्दाखेरि गुरुहरूप्रतिको सम्मानमा कमी आउन थाल्यो जस्तो लाग्छ हजुरलाई अब अहिले कस्तो छ हजुरलाई अब या हाम्रो देशमा चाहिँ प्रायः प्रायः चाहिँ निजी विद्यालय जहाँ पनि पैसाको खेल हुन्छ अब एउटा विद्यार्थी फेल भयो भने पैसा छ भने अन्त लगेर पैसाको कारणले अब किनभने त्यो स्कुलले पनिसमेन्ट दियो यसलाई अब त्यहाँबाट चाहिँ निष्कासन गऱ्यो भने नै उसले अन्त ठाउँमा गएर अर्को चाहिँ भन्न पाउँछ त्यसले गर्दाखेरि पैसा छ भने जे पनि हुन्छ भन्ने एक प्रकार चाहिँ विद्यार्थी र अब त्यो अभिभावकमा चाहिँ एक प्रकारको चाहिँ त्यो मानसिकता भएको कारणले चाहिँ ग्रुपप्रति चाहिँ अलिकति विद्यार्थीको श्रद्धा चाहिँ अलिक कम भएको हो कि जस्तो लाग्छ कि हजुर त्यो स्कुल पढ्दाखेरि विद्यालयको त्यो उमेरमा हजुर भएका रमाइला पलहरू होइन एकचोटि सम्झिनु न केही रमाइला घटनाहरू घटेका थिए कसरी घटेका थिए के कारणमा घटेका थिए त्यस्ता घटनाहरू अब यहाँले मलाई एकदमै त्यो त्यो क्षण जुन जब बेला चाहिँ जिन्दगीमा सबैभन्दा ठुलो एउटा चाहिँ त्यसलाई दुर्घटना भन्नु होइन त्यो कारणले आज म लाक्पा शेर्पा भएँ भन्नु त्यसलाई म उचित त्यही जस्तो लाग्छ के भन्दालाई एकचोटि चाहिँ अब मैले भनिहालेँ त्यो क्लासमा चाहिँ मेरा मित्रहरू कोही चाहिँ हार्मोनी बजाउने कोही गिटार बजाउने कोही दुकिताबाट बजाउने कोही गीत गाउने अब एउटै क्लासमा भइसकेपछि चाहिँ अनि अब मैले पनि उसको लयलयमा गीत गाउन थालेँ अनि गीत गाउँदाखेरि मेरो साथीहरूले चाहिँ ल तेरो स्वर राम्रो छ गीत गाउन गीत गा भन्ने अनि हामी चाहिँ जुन चाहिँ नौ क्लास सात आठ क्लासमा थियौँ अनि त्यतापट्टि चाहिँ के अरे हाम्रो हेड सरको अफिस त्यही नजिकै रहेछ अनि अब त्यो टिचर क्लासमा नआएको बेलामा चाहिँ गीत गाइन्थ्यो ठुल्ठुलो स्वरले अनि त्यो दिन चाहिँ मैले गीत गाइरहेको थिएँ साथीहरूले टेबल ठोकेर चाहिँ एकदमै गइरहेको बेलामा चाहिँ यतापट्टि चाहिँ हाम्रो हेड सरको अफिसमा चाहिँ अब अभिभावक चाहिँ उहाँको चाहिँ अब छोराको के समस्या लिएर चाहिँ अब हेड सरलाई भेट्नु आएको बेलामा चाहिँ अब हाम्रो क्लासबाट चाहिँ गीतको एकदमै स्वर चाहिँ उता हेड सरको अफिसमा सुन्ने अनि त्यहाँ चाहिँ अभिभावक चाहिँ हेड सरसित कुरा गर्दा चाहिँ यता क्लासबाट गीत आइरहेको सुन्दाखेरि अब एक प्रकारको हेड सरलाई पनि होइन यो स्कुलको चाहिँ विद्यार्थी अलिक अनुशासन हिँड्नु हो कि होइन भन्ने एक प्रकारको अब त्यो हेड सरलाई अलिक हिँड्दा बोध हुन्छ अनि उहाँ त्यो अभिभावक जाने बित्तिकै चाहिँ अनि त्यो सरलाई भने को को रहेछ त्यसलाई लिएर आउँस् भनेर त्यो अरू सरलाई भनेपछि अनि एक्कासी त्यो हाम्रो हामी बसेको क्लासको ढोका चाहिँ एक्कासी खुलिएपछि त्यहाँबाट अनि मैले चाहिँ गीत गाइसकेको थिएँ मेरो साथीहरूले चाहिँ मुखले म्युजिकहरू बजाउँदै थिएँ कि नि अनि त्यतिखेर जो जसले हातले मुख बजाउनेहरूलाई चाहिँ हाम्रो उहाँ सरले चाहिँ त त त भनेर सबैलाई चार पाँचजनालाई अफिसमा लगेर मलाई त लगेन मेरो त रेस्ट पार्ट होइन म्युजिक पार्ट उनीहरूले मुखले बजाउँदै थियो अनि त्यहाँबाट उहाँभित्र अफिसमा लगेपछि चाहिँ अनि अब म त बचेँ भनेर ढुक्कै भएँ अनि सरले चाहिँ उनीहरूलाई पुरा गाली गरे अब स्कुलबाट चाहिँ यो अनुशासनहीनका लागि उनीहरूलाई चाहिँ डिस्कसन गर्ने सस्पेन्ड गर्ने कि के भन्ने कुरासम्म पुगिसकेको रहेछ तर हेड सरको मनमा चाहिँ यो को हो त गाउने चाहिँ को रहेछ अलिक स्वर राम्रै भएको छ जस्तो लागेको छ अनि त्यहाँबाट मेरो साथी त्यो जाङ्बु भनेर जाङ्बु तैँले गीत गाएको भन्दाखेरि होइन सर अर्को विनोद भनेर तैँले गीत गाएको भन्दा होइन ए त सन्तोष तैँले गाएको अनि अर्को अर्को को साथीलाई तैँले गएको भन्दा पनि होइन होइन अब गीत गाउँ त को हो भनेर सरलाई सोध्नु को हो त गीत गाउने भन्दाखेरि चाहिँ अनि मेरो साथीहरूले मलाई बचाउनु चाहँदा चाहँदा बाध्यवश मेरो नाम निस्क्यो त्यो लाक्पा हो भनेर चाहिँ त्यसलाई बोलाएर अब मलाई मार्ने भयो अनि पहिले चाहिँ अनि सरले पुरा एकदमै गाली गर्नुभयो त तिमीहरू यस्तो स्कुलमा आएर त यस्तो काम गर्ने हामीलाई स्कुलको यस्तो बेइज्जत हुन्छ यस्तो अब प्यारेन्ट्सहरू आउँदाखेरि यस्तो यस्तो भनिसकेपछि अनि सरको मनमा एउटा कुनामा चाहिँ एउटा राम्रो कुरो अब ठिक छ सङ्गीतमा लाग्नु भनेको नराम्रो होइन तर तिमीहरूले राम्रो प्रकारले म्युजिक सिकेर तिमीहरूले चाहिँ कुनै कार्यक्रमको तिमीहरूको राम्रो हुन्छ भन्ने कुरा गरेर चाहिँ यसपालिको चाहिँ गुरु पूर्णिमा हुन्छ तैँले स्टेजमा चढेर गाउँछस् भनेर चाहिँ मलाई उहाँले भन्नुभयो अनि त्यो पश्चात चाहिँ जिन्दगीमा प्रथमचोटि चाहिँ म त्यो स्कुलको चाहिँ स्टेजमा गुरु पूर्णिमाको दिन चाहिँ मैले गीत गाएँ अनि त्यो दिन चाहिँ अब गीत गाउँदाखेरि अब अर्को चाहिँ कस्तो भन्दा कहिले पनि अगाडि फ्रन्ट पेजमा अगाडिको कसै अगाडि बोल्नु नसक्ने जहिले पछाडि रहने म अनि प्रथमचोटि चाहिँ स्टेजमा चढेर गाउँदा फेरि त्यो दिन चाहिँ के भयो जुन हामी बोइजमा पढ्थ्यौँ यता गर्ल्सका चाहिँ त्यो सिनियर दिदीहरूलाई चाहिँ उहाँ अगाडि ल्याएर सबै दस पन्ध्रजना केटीहरू चाहिँ
त्यहाँ हाम्रो कार्यक्रम हेर्नलाई ल्याएर चाहिँ अब आफ्नो साथीको अगाडि चाहिँ बोल्नु नसक्ने झन् त्यहाँनिर अगाडि त्यो केटीहरू देख्दा त अनि आफूलाई त ए ल अब के भएको जस्तो गाउनु स्वरै ननिस्के जस्तो है पसिनाको धारा त्यो हुन्छ नि एक प्रकार अनि गीत चाहिँ गाइयो गाइसकेपछि चाहिँ अनि सबै साथीले सरहरूले एकदम स्याहार राम्रो रहेछ भनेर सबैले राम्रो राम्रो भनेपछि अनि त्यो पश्चात चाहिँ त्यो दार्जिलिङको गोदुनिस भन्ने संस्थामा चाहिँ त्यो सङ्घमा चाहिँ प्रत्येक वर्ष चाहिँ यो सङ्गीत चाहिँ प्रतियोगिता हुँदो रहेछ अनि त्यहाँ चाहिँ अब नेपालका जति हस्ती अब अम्बर गुरुङ गोपाल योञ्जन अरुण लामा शान्ति ठटाल मणिकमल कुमार सुब्बा यी जति जति नेपालीका हस्ती सबै त्यही ठाउँबाट चाहिँ उहाँहरूले त्यो प्रतियोगिता जितेर चाहिँ यसरी नेपालको सङ्गीत आकाशमा उहाँहरूको अब ती व्यक्तिहरू त्यहीँबाट भएर छैन म पनि त्यहाँ गएर गीत गाएपछि मैले तिनवटा गीत गाएँ तिनवटा गीतमा म प्रथम भइसकेपछि अनि त्यो पश्चात चाहिँ अब अल इन्डिया रेडियोका प्रतिनिधि आएर चाहिँ यो वर्षको उत्कृष्ट गायक चाहिँ को भनेर मलाई उहाँहरूले अल इन्डिया रेडियोमा गाउनलाई चाहिँ एउटा फर्म भर्ने उहाँहरूले मलाई सुझाव दिनुभयो आउनुहोस् तपाईँ यस्तो भनेर त्यो पश्चात चाहिँ त्यो अनि मैले अल इन्डिया रेडियो प्रवेश गर्ने मौका पाएँ मैले फर्म भरेँ त्यहाँ अडिसन दिएँ मैले पास भएँ यसरी नै त्यो स्कुलको सानो दुर्घटनाले गर्दा मेरो मतलब जीवनमा चाहिँ ठुलो चाहिँ परिवर्तन आयो के अनि त्यो चाहिँ मलाई जिन्दगीको सबैभन्दा ठुलो अविस्मरणीय क्षण लाग्छ भनेपछि औपचारिक सङ्गीतको प्रवेश गर्ने एउटा क्षण सायद त्यही होला अनि अब मैले त्यो गीत गाएर रेडियोमा गाउन थालेपछि सबैले भन्यो अब अलिक शास्त्रीय सङ्गीत सिक्नुपर्छ भनेपछि अनि मैले अलिअलि चाहिँ त्यहाँ चाहिँ हाम्रो मणिकुमार राई भन्ने जिउ उहाँसित चाहिँ मैले यसो दुई चार महिना चाहिँ अब सिकेँ होइन अब फेरि त्यो बेलामा कस्तो हुँदा होला अलिकति अब आर्थिक अवस्था राम्रो भए पो अब सङ्गीतमा पनि लगानी त चाहिन्छ अनि आफ्नो अलिक आर्थिक अवस्था नभएको कारणले गर्दाखेरि दुई चार महिना अलिअलि सिकेँ त्यो पश्चात चाहिँ मलाई कस्तो भन्दा जुनै कुरोमा हेरेँ पनि छिटो आउने के मैले शास्त्रीय सङ्गीत कतिवटा चाहिँ मैले हेरेर नै मलाई आउने त्यो पकडहरू सबै आउने अनि त्यसले गर्दा अहिले मैले कतिवटा गीत गाउँदाखेरि चाहिँ त्यो मैले आफूले कतिवटा गीत कम्पोज गर्दा म शास्त्रीय सङ्गीतमा अब कुन चाहिँ राग भयो भन्ने मलाई थाहा हुन्न तर मलाई त्यो सबै भित्रबाटै आउँछ क्या त्यो एउटा चाहिँ मैले त्यो ध्यान गर्छु क्या त्यो त्यसले गर्दा मैले अलिअलि त्यो बेसिक कुराहरू चाहिँ सिकेँ बाँकी चाहिँ मैले त्यसलाई चाहिँ खोजमा लाग्यो सङ्गीत के हो भन्ने कुरो लागेपछि चाहिँ अनि त्यो स्वरमा पनि एक प्रकार आफ्नै मूर्छना आयो त्यो गाउने अब मैले जति जति क्लासिकल सिङ्गर अलिकति अस्ति अस्ति गीतहरू चाहिँ मैले कपी गर्दा गाउन थालेपछि अनि त्यो स्वरमा एक प्रकार टाइप बस्दो रहेछ होइन अनि त्यसले गर्दाखेरि चाहिँ मैले आज मतलब सङ्गीतको चाहिँ त्यस्तो राम्रो प्रकारले सिकेको छ होइन जस अलिअलि सिकेर त्यो पश्चात आफ्नो कोसिसले गर्दा चाहिँ सब भएको जस्तो लाग्छ झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा हजुर एउटा यो गीत सुन्दाखेरि नै एउटा सङ्गीत के हो भन्ने कुरा झल्किन्छ कि कतिपय नयाँ गीत सङ्गीतमा लाग्ने नयाँ सर्जकहरू नयाँ प्रवेश गर्ने र कलाकारहरूको लागि एउटा साधना गर्ने गीत नै बन्छ जस्केर दुख्छ यो मुटु मेरो यो गीतको रेकर्डिङको एउटा क्षणहरू कस्तो थियो कसरी रेकर्डिङ भयो यो रेकर्डिङको एउटा सम्झना गरिदिनु विशेष अब मैले गीत चाहिँ अब यो झस्केर दुख्छ 2046 सालमा रेकर्ड भएको त्योभन्दा अगाडि मैले लगभग चाहिँ 60 गीत अल इन्डिया रेडियोमा अनि मिक्स एल्बममा कति कति अब ड्रामातिर यस्तो के केतिर चाहिँ फिल्मको प्लेब्याकमा के केमा गाएँ तर रेडियो नेपालमा छिरे 41 सालदेखि छिरेर गीतहरू रेडियो नेपालमा गीत रेकर्ड भइरहेछ तर गीतै चल्दैन हामीले गाएको गीतै चल्दैन के भएर नचलेको हुनु अब त्यो बेलाको चाहिँ हस्तीहरू नारायण गोपाल होइन अब प्रेमदास प्रधान अब भक्तराज आचार्य मीरा राणा तारा देवी अरुण लामा अरुण थापा अब योगेश वैद्य अब यस्ता हस्ती हस्तीहरूको गीतहरू सबैको आउने अनि हामी त झन् अब बाहिरको बाहिरकोलाई भित्र छिर्ने गाह्रो थियो अनि गीत चाहिँ गाइन्छ गीत त राम्रै गाउँ यसो सुन्छु राम्रै भइरहेछ अब श्रोता दर्शकले के हो र अब त्यो एउटा गीत त गाउँछ भने मान्छेलाई थाहा भयो रेडियो गीत सुन्छ तर एउटा मान्छेको माइलस्टोन हुनु पऱ्यो क्या पहिचान हुनु पऱ्यो अनि 2046 रेकर्ड गरेँ नर्मली जुन जुन गीत मैले जसरी गाएँ त्यसरी नै गाएको त्यो झस्केर दुख्छ अनि त्यो यसको अलिकति म सोल्टी होटलमा लगभग 25 वर्ष चाहिँ गजल गाएँ मैले गजल गाउँदाखेरि चाहिँ 25 वर्षमा म त्योबाट त्यहाँ आउँदा जाँदाखेरि चाहिँ त्यहाँनिर एकजना मन्जु शर्मा भन्ने तिनको चाहिँ कार्यरत एउटा उहाँ हुनुहुँदो रहेछ उहाँले चाहिँ मेरो गीतहरू रेडियोमा सुनिबस्दो रहेछ सुनेर चाहिँ अनि उहाँले चाहिँ लाग्पछि तपाईँ गीत त मैले धेरै सुने धेरै राम्रो लाग्यो मेरो पनि गाइदिनुहोस् न भनेर उहाँले गीतको चाहिँ
दिनु भयो तर मैले उहाँको गीत त्यति मन परेन होइन मैले उहाँलाई त्यस्तो नराम्रो प्रकारले पनि भनेन अनि तपाईँ गीत चाहिँ सेन्स रहेछ तर गीत लेख्दा चाहिँ एउटा रिदमिक एउटा छन्दमा राख्नुपर्छ कम्पोज गर्ने बेला यस्तो बिटमा बस्छ यस्तो भनेर तपाईँले लगभग 50-60 गीत लेख्नुहोस् न त्यो पछि राम्रो हुन्छ अथवा नानगवालको त्यो गीतको किताबहरू हेर्नुहोस् गीत कसरी लेख्छ भने चाहिँ उहाँले 5-6 महिनाको अन्तरालमा चाहिँ उसले 60 गीत लेखेर दिनुभयो त्यो गीत मध्येमा छानेको त्यही झस्के दुख्छ त्यही गीत अनि रेडियो नेपालमा डेट लिएर अनि गीत गाएको अनि गीत गाएँ मैले नर्मली अरू गीत गाएँ अब त्यही थिएँ राम्रै भएको छ सबैले राम्रै भयो भने त्यो पश्चात चाहिँ त्यो गीत चाहिँ यस्तो चाहिँ चर्चामा आयो अनि अब त्यो त्यतिखेर 46 सालपछि चाहिँ त्यो गीत चाहिँ अब यो विकली काउन्टडाउनमा अब कोही बेला चाहिँ नम्बर 3 नम्बर 4 कोही बेला नम्बर 1 नानगोपाल नम्बर 2 भक्तराज नम्बर 3 लाक्पा शेर्पा कोही बेला नम्बर 1 अब नानगोपाल नम्बर 2 कोनीको कोनी अनि पछि त नम्बर 1 लाक्पा शेर्पा नम्बर 2 नारायण गोपाल हुँदा अनि मैले सपना देखेँ यस्तो क्या हुनु त अब म चाहिँ नारायण गोपाल सर राम्रो सिङ्गर भन्नु खोजेको छ होइन यो सङ्गीतमा पनि जनता भनेको जनादन हुँदो रहेछ भन्ने चाहिँ मलाई त्यो पछि त विश्वास भयो क्या अब जनताले चाहिँ मेरो स्वरलाई चाहिँ स्वीकारेछ भनेर अनि उहाँको कारणले आज म लाक्पा शेर्पा भएँ होइन अनि मैले कतिवटा कार्यक्रममा गाउँदा चाहिँ कतिजना मान्छेले भन्दो रहेछ कि अब यो गीत त गुलाम अलीले गाएको होइन यो त नानगवालले गाएको होइन भन्ने मलाई नै भन्ने क्या त्यसरी अनि भन्नुगर्दा चाहिँ मैले के राम्रै गाउँथेँ कि अब मान्छेले अनि पछि मैले गाएको भन्दाखेरि चाहिँ अब फेरि अलिकति म चाहिँ लाक्पा शेर्पा भएको कारणले गर्दाखेरि अब मैले गाउँदाखेरि जुन चाहिँ शुद्धपन त्यो म्युडहरू छ त्यो स्वर अब त्यस्तो त अब मभन्दा पहिले थिएन पनि शेर्पाहरू अनि सब पहिलो चाहिँ म एउटा शेर्पा गायक त्यो पनि त्यो लेभलमा गाउने त थिँदै थिएँ र त्यो भएको कारणले गर्दा मान्छेले मैले गाएको भनेर त पत्याउँदै नपत्याउँदैन त्यसले गर्दाखेरि चाहिँ पछि मैले गाएको भनेर प्रमाण भइसक्यो अनि अहिले पनि त्यो गीत जुनै प्रोग्राममा गाउनुपर्ने गाइरहेको छु अब त्यसले चाहिँ मलाई एउटा चाहिँ नेपाली सङ्गीत आकाशमा चाहिँ लाक्पा शेर्पा भन्ने चाहिँ एउटा नाम माइल स्टोन जस्तो चाहिँ भएको हो कि जस्तो लाग्छ झस्केर दुख्छ यो मुटु मेरो उसैको यादमा कसैको यादमा मुटु झस्केर कहिले दुख्यो कि दुखेन मेरो यस्तो हो यो अब मलाई जसले पनि तपाईँलाई के हो झस्केर दुख्छ भनेर भन्नुहुन्छ तर खास त मैले भनिहालेँ नि यसका चाहिँ शब्दकार चाहिँ मन्जु शर्मा हो उहाँलाई झस्केर दुखेको हो होइन अब उहाँलाई दुखेको दुखाइ चाहिँ कस्तो भन्ने मैले त्यो कुरो चाहिँ मेरो स्वरबाट निकाल्दा हो अनि यसको चाहिँ सङ्गीतकार मदन दिप बिम होइन शब्दकार मन्जु शर्मा एउटा तपाईँको घटना भनौँ अथवा अहिले सम्झिँदा रमाइलो घटना लाग्छ होला सायद त्यतिखेरको एउटा बाध्यता पनि थियो होला हजुर राजाद्वारा सम्मान एउटा ग्रहण गर्न जाँदाखेरि तपाईँको घटना थियो रहेछ नि केही भन्दिनँ न यो बारेमा ए जस्तो अब मैले याले बेला अर्को स्मरणीय क्षण अब त्यो होइन सम्झिँदाखेरि यसो अब त्यो बेलामा होइन सङ्घर्षको बेलामा काठमाडौँमा कस्तो हुन्छ अब एक्लो मान्छे आउँदा अब कोही साथीको भएमा एक दिन गएर बस्थेँ अनि त्यो बेलामा चाहिँ अब आफू सङ्गीतमा लाग सङ्गीतको मान्छे त्यतिखेर चाहिँ रत्न रेकर्डिङ संस्थानले चाहिँ प्रतिभा खोजी भन्ने चाहिँ अधिराज्यव्यापी सङ्गीत प्रतियोगिता गरेको थियो अनि मैले पनि त्यसमा भाग लिएपछि अनि त्यहाँबाट अनि गीत गाइयो गाइएपछि अनि राति अब त्यसको रिजल्ट रेडियोबाट अन लाइभ हुन्थ्यो त्यो कम्पिटिसन पनि अनि त्यहाँ रेडियोबाटै रिजल्ट पनि भन्ने अनि त्यहाँबाट अब त्यो रिजल्टमा चाहिँ मेरो नाम आयो अनि अब त्योमा समाचारमा के भन्थ्यो भने ल अब यी चाहिँ जति जति प्रतियोगिता विजेताहरूले चाहिँ अब यो प्रज्ञा प्रतिष्ठानमा चाहिँ आएर चाहिँ राष्ट्रिय पोसाकमा आउनुपर्छ भनेर अब त्यो प्रसारण भएछ अब उहिले त राष्ट्र संस्था जहिले पनि आए सबै अनिवार्य राष्ट्रिय पोसाकमा आउनुपर्ने हुँदो रहेछ अनि अब त्यतिखेर सिधै भन्नुपर्दा मसित एउटा 2 प्यान्ट जिन्सको प्यान्ट अनि एउटा कोट एउटा सर्ट ज्याकेट अनि जुत्ता चाहिँ थिएन मैले यस्तो त्यो बाटाको छालाको चप्पल लगाएर आएको थिएँ होइन अनि त्यहाँबाट अब के गर्ने त्यो अब दौरा सुरुवाल त लाउनु पऱ्यो अनि म एकजना दाई त्यो मेरो साथी घरमा बस्नुहुन्थ्यो महेन्द्र लामा भन्ने उहाँ प्रिजम ब्यान्डको चाहिँ उहाँ गिटारिस्ट हुनुहुन्थ्यो अनि उहाँले चाहिँ तिमीलाई दौरा सुरुवाल चाह मसित छ नि उहाँको चाहिँ बिहामा चाहिँ बनाएर चाहिँ अब उहाँले चाहिँ एकचोटि मात्र लगाएर चाहिँ नयाँ रहेछ कि अनि उहाँले मलाई त्यो दौरा सुरुवाल दिनुभयो ठिक भयो ओट प्यान्ट सबै ठ्याक्कै सबै भयो टोपी सबै दिनुभयो अनि अन्तमा चाहिँ उहाँले मलाई जुत्ता दिनु भएन या जुत्ता माग्नु भएन अर्काको होइन अब के भन्ने त अब दौरा सुरुवाल लगाएर सबै चिटिएको भयो चप्पल लगाएर त अलिक अनौठो देखिन्छ अब के गर्ने माग्नु अब मलाई अब आफूसित पैसा पनि छैन जुत्ता किन्न लाएँ अनि त्यो पैसा त मैले के आइडिया चलाएँ भने अनि
खुट्टामा चाहिँ ब्यान्डेज बाँध्ने क्या ब्यान्डेज बाँध्ने त्यो आइडिन यस्तो हाल्दापछि रातो देखेपछि चाहिँ यसको खुट्टामा चाहिँ घाउ भइरहेछ अनि त्यो चप्पल लगाएछ भन्ने चाहिँ अब एक प्रकारको मान्छेलाई हुन्छ नि अनि मैले त्यो भनेर लगाएर गएँ अनि एउटा गीत चाहिँ गाइयो त गीत चाहिँ गाइरहेको छु तर मनमा चाहिँ त्यही खुट्टामा जाने क्या ला सबैले मेरो खुट्टा पो हेर्दैछ कि भन्ने नि अनि त्यतिखेर चाहिँ गाइयो अब गीत राम्रो भयो अनि पछि सब पुरस्कार सुरस्कार थाप्यो अनि पछि पो अनि 30 वर्षपछि चाहिँ एकजना शम्भु थापा भन्ने उहाँ गीतकार हुनुहुन्थ्यो होइन उहाँले चाहिँ मलाई एकचोटि एउटा मेरो त्यो मेरो कार्यालयको त्यहाँ भेटेर अनि लाक्पा के छ लाक्पा भाइ तपाईँको भन्दा ठिकै छ अनि उहिले त्यो तपाईँले त्यो 30 वर्ष अगाडि चाहिँ एकचोटि त्यो रेकर्डिङ रत्न रेकर्डिङ संस्थाको कार्यक्रममा त्यो तपाईँले गाउनुभएको थियो कति राम्रो गाउनुभएको थियो तपाईँले अनि त्यतिखेर जुत्ता किन नलाएको भनेर कुरा गर्नुभयो क्या अनि मैले त्यो होइन त्यो चाहिँ खुट्टामा घाउ भएको थियो त्यसले गर्दा जुत्ता लाउनु नमिलेको भएर मैले चप्पल लगाएको त्यसो गर्दा होइन राम्रो देखाएको थिएँ मलाई त्यो के भएको रहेछ भनेर चाहिँ त्यसले गर्दा चाहिँ अब त्यो जिन्दगीमा चाहिँ हुन्छ नि त्यो अब सङ्घर्षको बेलामा चाहिँ कस्तो हुन्छ भन्ने कुरो अब अहिले यसो पछि फर्केर त्यो पनि एउटा मिठो मिठो सम्झना हुन्छ तिनै त्यो एउटा सङ्घर्षले आज लाक्पा शेर्पा भनेर चिनाएको छ एउटा गर्व गर्ने एउटा इतिहास जस्तो बन्नु भएको छ यहाँ होइन के लाग्छ आफूले जीवनमा यति दुःख गरेपछि होइन अहिले जुन ठाउँमा हुनुहुन्छ आफूलाई कस्तो अनुभूति हुन्छ विशेष अब यस्तो छ अब सङ्गीतकर्मीहरू सबै नै एकदम धनाढ्य चाहिँ हुँदैन होइन अब किनभने हाम्रो नेपाली सङ्गीतको बजार सानो छ जे होस् अब जति चाहिँ हामीले यो नेपाली श्रोता नेपाली दर्शकहरूबाट चाहिँ हामी जतिको माया पाउँछौँ सायद मैले पैसा कमाएको भए सायद त्यति माया पाउँदिन थियो होला यो जति सम्मान पाएँ मैले विदेशतिर जहाँ गएँ जहाँ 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 पनि सम्मान जुनै ठाउँमा अब तपाईँलाई सम्मानपूर्वक तपाईँको यो च्यानलमा मलाई बोलाउनु भयो यो पनि एउटा माया हो नि त नि अब मैले पैसा धनाढ्य भए मलाई बोलाएर त्यसको केही अर्थै हुँदैन नि होइन त्यो उहाँले जति जे जे पैसा कमाउँदा आफूलाई अरूलाई त होइन तर हामीले जुन चाहिँ यो मान सम्मान चाहिँ हामीले गीत गायो समाजको लागि राष्ट्रको लागि एउटा सबै श्रोताको चाहिँ मनभित्र चाहिँ हामीले मन जितेको कारणले तपाईँ सबैको मायाको कारणले होइन आज हामीले यस्तो सम्मान पायो त्यसले गर्दा चाहिँ यो कतिवटा कुरो चाहिँ हामीले पैसाले नकिन्ने कुरो चाहिँ त्यो चाहिँ पाउँदाखेरि चाहिँ त्यो पनि एउटा आत्मसन्तुष्टि हो आखिर मान्छे जति धन सम्पत्ति कमाए पनि भोलि साथमा लाने केही पनि होइन एउटा यो धरतीमा जन्म लिइसकेपछि कि त साहित्यमा कि सङ्गीतमा केही खेलकुदमा केही चाहिँ हामीले गऱ्यौँ भने चाहिँ होइन एउटा केही चाहिँ इतिहास रहन्छ कि भन्ने चाहिँ क्रिएटिभ हुनु पर्यो एकांशा मलाई सुनको तारा खसाइदेऊ न अरुणा लामा दिदीसँग स्टेजमा गाउनु भएको थियो त्यो अवसर कसरी मिल्यो अब मैले त्यो मैले बाल्य म जब स्टुडेन्ट लाइफको कुरा गर्दाखेरि मैले अरुणा दिदी चाहिँ भेट भएपछि उहाँले मलाई आफ्नै भाइ जस्तो गर्नुहुन्थ्यो उहाँले मलाई धेरै इन्करेज गर्नुहुन्थ्यो जिन्दगीमा होइन तपाईँको भाइ तिम्रो स्वर एकदम राम्रो छ राम्रो प्र्याक्टिस राम्रो हुन्छ भने यो एकांशा मलाई सुनको तारा चाहिँ 1957 भनेपछि आजभन्दा चाहिँ तपाईँको 60-65 वर्ष अगाडि गीत रेकर्ड भएको यो गीत त्यो गीत चाहिँ अलिकति बिचमा हराएको जस्तो भएको थियो अनि बिचमा यो 30-32 वर्ष अगाडि चाहिँ अरुणा दिदीको एकल सो थियो अनि उहाँले चाहिँ मलाई बोलाएर भाइ अब एउटा गीत गाउनुपर्छ भन्ने कुरा भइसकेपछि अनि फेरि म चाहिँ फ्यामिलीको चाहिँ म कान्छा मैले अब कान्छा छोरा भएकोले दिदीले मलाई पहिला माने घरमा भेटघाट उहाँको घरमा बोलाउनुहुन्थ्यो मलाई कान्छा भाइ भन्नुहुन्थ्यो उहाँले अनि संजोग बस्यो त्यो एकांशा मलाई सुनको तरा गाउने मैले उहाँसित मौका पाएँ अनि त्यो गीत गाइसकेपछि चाहिँ अब गाएँ मलाई त त्यति ऊ पनि भएन अनि पछि यो गीत चाहिँ भाइरल भएर गयो क्या एकदमै अब अहिले चाहिँ एकांशा नसुन्ने संसारको कुनै ठाउँमै छैन म अमेरिका गएँ कुनै ठाउँमा गएँ जहाँ पनि एकांशा मलाई सुनको तारा अब फेरि मैले एउटा फिमेल सिङ्गर खोज्नुपर्ने हुन्छ त्यो पनि मैले स्टेजबाट कोही गाउने छ भने आउनुहोस् भन्ने पनि आउँछ क्या गुड सबैले खरखर गाउँछ अनि त्यसले गर्दाखेरि अब त्यो संजोग पनि भयो अब त्यो गीत मैले गाएको कारणले अहिले तपाईँले या त्यो के अरे टिकटकतिर तपाईँले एकांश हेर्नुभयो भने त्यहाँ युट्युबमा हेर्नु मैले गाएको गीत चाहिँ सायद होला 25-30 लाख भ्युवर्स होला तर त्यो टिकटक गाउने कभरसँग गाउनेहरू 1,80,00,000 चाहिँ भ्युवर्स हुन्छ क्या नि अनि त्यसले गर्दा यसो गर्दा त्यो सायद अब त्यतिखेर मैले गाएको कारणले चाहिँ अहिले जुन चाहिँ न्यू जेनेरेसनमा चाहिँ एकांशमा सुनको तारा यसले पनि एउटा छुट्टै मलाई एउटा ठुलो चाहिँ अब
भनौँ न अरुणा दिदी गाउनु भनेको त अब एउटा ठुलो सौभाग्य हो होइन त्यसले गर्दा दिदी चाहिँ यस्तो कारणले मैले गीत गाउने मौका पाएँ जे होस् त्यो कारणले अझ मलाई त्यो यो सङ्गीत क्षेत्रमा अझ ठुलो टेवा पुगेछ जस्तो लाग्छ यहाँहरूको पुस्ता थियो जुन बेला प्रविधिको त्यति धेरै विकास भइसकेको थिएन अहिले प्रविधिको ठुलो विकास भइसकेको छ तर पनि कतिपय पुराना स्रष्टाले भन्नुहुन्छ एउटा लेभलको गीत सङ्गीत आएन होइन पहिला हाम्रो पालामा मन मस्तिष्कले सुन्थ्यौँ अहिले आँखाले सुन्ने गीतहरू बन्न थाले कानको बाहिरी सर्फेसले मात्रै सुन्ने खालका गीत सङ्गीतहरू बन्न थाले भनेर गुनासो पोख्नुहुन्छ वास्तवमा साँच्चै एउटा त्यो एउटा लेभलको अथवा एउटा भाव बोकेका गीतहरू साँच्चीकै नबनेका हुन् कि के लाग्छ विशेष अब अहिले एक्काइसौँ शताब्दीमा चाहिँ अब जुन चाहिँ प्रविधिको विकास भएको छ अब यो विकासको क्रम हेर्ने हो भने अब कालजगी चाहिँ धेरै आउनुपर्ने जस्तो लाग्छ मलाई तर किन आउँदैन तरी अब सबै अब कस्तो भन्दाखेरि यो सङ्गीतमा चाहिँ मैले मेरो 46-47 वर्ष सङ्गीतको चाहिँ अनुभवमा चाहिँ यो सङ्गीतमा ईश्वरको बास हुन्छ कि नि किनभने यो सङ्गीत शास्त्रको आफ्नै उद्देश्य हुन्छ अब भनौँ न मैले कुनै गीत गाउनु अगाडि चाहिँ मैले कसैसित चाहिँ मोलमोलाइ गरेँ मलाई यति पैसा चाहिन्छ यति भन्यो भने यो अर्थशास्त्रसित मिक्स भयो नि त त्यो अनि मैले त्यो मिक्स एल्बममा गाउँदैछु भन्दालाई चाहिँ अब मैले को कसले गाउँदैछ मेरो अपोनेन्ट यसलाई चाहिँ मैले जित्नुपर्छ भने यहाँ राजनीति शास्त्र गयो भनेपछि त हाम्रो सङ्गीत शास्त्रले यो दुईवटा कुरो मान्दैन क्या तपाईँले ध्यान गर्न सङ्गीतबाट तपाईँ ईश्वर सबै प्राप्ति हुन्छ तपाईँले पुरानो इतिहास केलाउनु भयो भने तानसेनले ती रागहरू गाउँदा चाहिँ आगोको झिल्का आउने तुफान आउने पानी पर्ने भन्ने यो ध्वनिमा शक्ति हुन्छ क्या नि अब कस्तो शक्ति कसरी हुन्छ भन्दा हामी मठ मन्दिरमा जान्छौँ कुनै ठाउँमा गयो ती शङ्खको ध्वनि घन्टीको ध्वनि ती चाहिँ आवाजहरू सुन्दाखेरि मनमा एउटा शान्ति आउँछ नि कुनै मठ मन्दिर त गएर कुनै प्रकारको ध्वनि नै छैन भनेर तपाईँलाई के हो जस्तो लाग्छ नि भने ध्वनिमा शक्ति हुन्छ तपाईँले त्यसले गर्दा यो ईश्वरको बास भएको ठाउँमा हामीले यसलाई चाहिँ पैसासित तल्यौँ यसलाई चाहिँ राजनीतिकरण गऱ्यो भने कुनै तपाईँले त्योबाट ईश्वर आउँदैन क्या तपाईँको सबै ईश्वर यो भित्रै हुन्छ त्यसले गर्दाखेरि त्यो ईश्वरलाई जगाउनलाई चाहिँ ध्यान गर्नुपर्छ एकाग्रता हुनुपर्छ कन्सन्ट्रेसन गर्नुपर्छ त्यो भित्रभित्र डुबेर अब त्यो बेलामा हामीले अब त्यो एनालग सिस्टम हामी वाद्यवादकसित बसेर एउटा गीत रेकर्ड गर्नलाई हामीले 5-6 महिना प्र्याक्टिस गरेर अनि त्यसो गीत गर्थ्यौँ अनि गीत गाउँदाखेरि चाहिँ आफूलाई पनि भित्रबाट आनन्द आउने केही चाहिँ आएको जस्तो अनि ती गीतहरू अहिले मैले सुन्दाखेरि पनि जिउमा चाहिँ एउटा काँडा उम्रेको जस्तो त्यो हुन्छ नि अब कस्तो भन्दाखेरि हतारमा चाहिँ कहिले पनि कालजा गीत चाहिँ आउँदैन त्यसलाई ध्यान चाहिन्छ त्यसले गर्दा त्यसमा यसमा अर्थशास्त्र र राजनीति शास्त्र मिस्किएपछि त कुनै प्रकारले त्यो आउँदै आउँदैन तपाईँले अहिलेको जुन प्रकारको रियालिटी सो हेर्नुभयो भने ती पुराना कालजा गीत नआइकन कुनै रियालिटी सो नै इन्कम्प्लिट हुन्छ मैले ती गीतहरू आएपछि आ यो गीत क्यारा होइन भनेपछि चाहिँ यो अहिले चाहिँ नआउने कुरो गीत सिङ्गरहरू राम्रै छ सबै राम्रै छ तर त्यो भित्रको त्यो 21 औं शताब्दीको जति चाहिँ प्रविधिको विकास भयो भने पनि मैले गाएको उच्चारण र त्यो फिलिङ चाहिँ त्यो मेसिनले बनाउन सक्दैन क्या नि किनभने तपाईँको बेसुरा भएको टाइमिङ बिग्रेको उसले तानतुन पारेर तलको माथि लगेर टालटुल पारेर गीत चाहिँ कम्प्लिट हुन्छ तर फिलिङ आउँछ नि त्यो जस्तो मान्छेलाई दुख छ भन्दाखेरि कसरी दुख्छ त्यो स्वरबाट आउनु पऱ्यो भित्र त्यो मुखबाट आएर त भएन अनुहारमा मात्र फिलिङ आएर त भएन अनि त्यो कुरो चाहिँ त्यो फिलिङ भने चाहिँ मेसिनले बनाउँदैन त्यो चाहिँ भित्रबाट आउनुपर्छ त्यही कारणले गर्दा हतारमा कालजा गीत बन्दैन अनि त्यसले मैले भन्दा अहिले नयाँ आउने भाइहरू नराम्रो सिङ्गर भन्न खोजेको छ होइन तर यो सङ्गीत शास्त्रको आफ्नै उद्देश्य हुन्छ कि त्यसले गर्दा यो यसमा ईश्वरको बास हुन्छ यसलाई चाहिँ यहीँ हाम्रो भाइहरूले चाहिँ एक मनन गरेर राम्रो प्रकारले गर्ने केही आउँछ तर त्यही हो अर्थशास्त्र र राजनीति शास्त्र लाग्नुभयो भने चाहिँ सायद म गलत पनि हुन्छ मेरो सोचाइ होइन जो चाहिँ सङ्गीतमा जसले डुबेर गर्छ उहाँलाई यो कुरो उहाँले मैले भनेको कुरो उहाँले प्रष्ट बुझ्नुहुन्छ यो के भन्नु भनेर चाहिँ अलिकति आर्थिक पाटोसँग सम्बन्धित रहेर पनि केही कुरा गरौँ न होइन तपाईँले पहिलो पारिश्रमिक लिँदाखेरि कति पारिश्रमिक लिनुभएको थियो कहाँबाट पाउनुभएको थियो सम्झना छ पहिले चाहिँ मैले अल इन्डिया रेडियोमा चाहिँ गीत गाएपछि मलाई उहाँहरूले 225 रुपियाँ आजभन्दा लगभग 43-44 वर्ष अगाडि है त्यतिखेर पाएँ अनि त्यो मलाई चेक दिनुभएको थियो अनि मैले त्यो पैसाले पनि अब त्यतिखेर धेरै थियो नि 200-250 भने अनि त्यो पैसाले त मैले ऊ के अरे हार्मोनियम किनेको थिएँ कि
अनि मलाई त्यो हार्मोनियम थियो मसित अनि पछि चाहिँ त्यो अहिले म यसो हेर्छु त्यो सम्झिँदा अनि त्यो बेला त्यो क्षणहरू याद आउँछ अनि त्यसले गर्दा अब त्यति स्कुलले जीवनमा अब पैसा आफित नहुने अनि त्यहाँ चाहिँ दार्जिलिङमा एउटा कार्निभल ग्रुप भन्ने चाहिँ आबद्ध थिएँ ठाउँ ठाउँमा कार्यक्रममा गइन्थ्यो त्यतिखेर 2-4 सय रुपियाँ 4-5 सय रुपियाँ पाउँथ्यो होइन अनि त्यतिखेर अनि मैले त्यतिखेर काठमाडौँ 2 चोटि कार्यक्रममा आएको थिएँ अनि त्यतिखेर 1000-1000 रुपियाँ भनौँ न यो चाहिँ लगभग 38-37 सालतिरको कुरा आएर त्यतिखेर आएर अलिअलि अब घुम्नु पनि पाउँथ्यो पैसा पनि आउँथ्यो रमाइलो हुन्थ्यो अब यसरी नै अलिअलि त्यो आफूलाई पढ्दाखेरि त्यही गीत सङ्गीतले पनि धेरै चाहिँ टेवा पुगेको थियो अलिअलि सबैभन्दा महँगो पारिश्रमिक लिएको कुनै गीतमा अथवा स्टेज प्रोग्राममा कतिसम्म लिनुभएको छ अब मैले चाहिँ कस्तो भन्दालाई या अब यो कुरो चाहिँ अब सबै खुलेर भन्दा पनि मैले कुनै ठाउँमा गएर यति भन्दाखेरि चाहिँ अब मलाई मैले भनिहालेँ नि सङ्गीतको त आफ्नै उद्देश्य हुन्छ हामी ध्यान गर्छौँ कसैलाई जस्तो खुसी लाएर दिन्छ त्यसलाई एक्सेप्ट गर्ने होइन अनि मलाई चाहिँ अब म कसलाई यति मेरो चाहिँ कस्तो भन्दालाई कसलाई दियो भने थाप्ने बानी पनि छैन कि मतलब त्यो मलाई सानोमा चाहिँ मेरो आमाले के भन्नु कसलाई दिएको कुरो कसले नथाप्नु भन्नुहुन्थ्यो क्या मलाई मलाई त्यो एक प्रकारको अब अर्को चाहिँ कस्तो भन्दालाई अब के अरे रक्सीहरू चाहिँ नखाए तिमीहरूले तिमीहरू रक्सी खाएछ त्यसलाई काट्छु भन्ने भन्नुहुन्थ्यो मेरो आमाले अनि अब हुन त हामी शेर्पा जाति भन्यो भने जुन नै शुभ कार्य जेमा पनि त्यो जाड रक्सी चल्ने हुन्छ तर म जाड रक्सी पिउँदिनँ कि नि किन भन्दा मलाई त्यो आमाको जुन कुरोले सानोदेखि एक प्रकार भयो तपाईँले बढी पारिश्रमिक लिएको भन्दाखेरि चाहिँ मैले कसैलाई यति उति दिनेको होइन मलाई अमेरिका मेरो सो हुँदा उनीहरू 4 लाख रुपियाँ दिएको उनीहरूले मलाई होइन एकदम राम्रो साथ आउने जाने राम्रो होटेलमा दिएर 4 लाख पैसा दिएर पठाएको उहाँले मलाई तर मैले यति पैसा दिएँ उति पैसा दिएँ चाहिँ भने होइन उहाँको खुसीले दिनुभएको थियो कुरा थिएन ए अहिले त कलाकारिता क्षेत्रमा पनि व्यावसायिकता अलिकति बढी भइरहेको छ फलना कलाकारको यति रेट अरे भन्ने सुनिन्छ होइन रेट तोक्नु नै सही हो या कस्तो लाग्छ यहाँलाई अब मान्छेले यस्तो हुन्छ अब सङ्गीतमा चाहिँ कस्तो हुँदो रहेछ यो चाहिँ जहिले पनि सदाबहार भएर नबस्दो रहेछ तपाईँले इन्डियातिर हेर्नुभयो भने पहिले कुमार सानो होइन अब उनी सोनु निगम सिगम अब कोक्काहरू अब सबै चल्थ्यो पछि गएर उहाँहरूको चाहिँ आउटडेटेड हुँदै गएपछि अब त्यो कमाउँदै उहाँले कमाउँछ तर हाम्रो नेपालमा चाहिँ कस्तो भन्दालाई अलिक बजार सानो छ क्या कुनै कार्यक्रम आइदिनुहोस् न भने अनि उहाँले चाहिँ अलिक सहयोग गरिदिनुहोस् भन्छ होइन अब कतिले त उनीहरूको व्यवसाय त्यही हुन्छ अब फेरि एउटा दुःख लाग्दो पाटो चाहिँ के छ भन्दालाई त्यो स्टेजको लागि चाहिँ 1-1.5 लाख रुपियाँ खर्च गरेर साउन्ड लाइट राखेर सबै कुरो राख्ने अनि कलाकारलाई चाहिँ सहयोग गरिदियो भन्ने कुरो एउटा चाहिँ अलिकति यो नमिलेको हो कि जस्तो लाग्छ मैले धेरै ठाउँमा यो कुरा राखेँ बरु तपाईँ त्यो लाइट मात्रै बोलाएर साउन्ड मात्रै चलाएर प्रोग्राम कार्यक्रम चलाउनुहोस् कलाकारलाई नबोलाउनुहोस् या किन पैसा होइन त्यो भएन अलिक व्यवहारिक कुरा भएन जब त्यो कलाकार त्यहाँ नाच्नेमा नगएर त्यो कार्यक्रमै सञ्चालन नभएपछि कसरी त्यो मान्छेले दर्शकलाई त त्यो इन्टरटेन त हुँदैन तर यहाँ त जहाँ पनि त्यो हाम्रो अलिकति उयो आर्थिक कमजोर छ अलिक यहाँहरूले सहयोग गरिदिनु पऱ्यो भने अनि एउटा खदा माला लगाइदियो एउटा ताम्रपत्र जस्तो दियो अनि अहिले तपाईँले घरमा मेरो घरमा हेर्नुभयो भने त्यो मुनि पनि त्यो यत्तिकै ताम्रपत्र यो भित्ताबाट राख्ने नभ्याउने भुइँभरि कता कता राख्ने अब फेरि म चाहिँ अब भने नि मलाई पैसा यति चाहिन्छ नभए आउँदैन भने हामीलाई त फेरि त्यही मान्छेहरू दर्शकहरू त चाहियो नि त यो मान्छेले साह्रै पैसाको लाभ अब त्यो कुरोमा चाहिँ फेरि उनलाई टोक्छ क्या अब उहाँले चाहिँ त्यो स्टेज बनाउँदा लाइटम्यानलाई दिँदा चाहिँ हुने कलाकारलाई दिँदा चाहिँ यो त पैसा मात्रै माग्दो रहेछ भन्ने अब फेरि त्यसमा किन किसकिस गर्ने आफ्नो एउटा सानो चाहिँ एउटा जागिर जस्तो छँदैछ अब त्यो आइबस्छ सङ्गीतको सेवा पनि गर्ने भयो अब के भएर उनीहरूलाई खुसी लान दिन्छ तर अब त्योभन्दा पनि अहिले मान्छेले चाहिँ यति पैसा लियो भने आउँछ यति पैसा लियो भने तर त्यो भन्ने मात्र हो जस्तो लाग्छ किनभने त्यो वास्तव कि आफूले आफ्नो भाउ बढाउनलाई त्यो भने होला जस्तो लाग्छ तर अब अहिले पनि हाम्रो नेपाली सङ्गीत होला अहिले कति कलाकार अहिले बाहिर गएर चाहिँ अलिअलि त्यो होला तर अहिले तपाईँले कार्यक्रम हेर्नु जाइँ त्यहीँ भइरहन्छ अब काठमाडौँमै हेर्नुभयो भने सिङ्गर कति छ चाहिँ लाखभन्दा पनि बढी होला स्टुडियोमा जुनै स्टुडियोमा जान्छ सिङ्गरै सिङ्गर जहाँ पनि सिङ्गर सबभन्दा सजिलो काम के भने सिङ्गर अब त अहिले त कस्तो एक लाइन गायो भयो भोलि 2 लाइन टालटुल गरेर गीत भइहाल्छ अनि भिडियोसित हेर्ने मजाको यस्तो रमाइलो प्रकार बन्यो भोलि त्यो चल्नु पनि सक्छ नि होइन सजिलो भयो नि हाम्रो बेलामा अलिक फरक छ त्यो छ त्यो पारिश्रमिक कुरा चाहिँ त्यो यस्तो लाग्छ कि
कतिपय कलाकारहरू अहिले सेयर मार्केटमा पनि आबद्ध हुनुहुन्छ नि यहाँ के छ आबद्ध हुनुहुन्छ छैन म पनि सङ्गतले गर्दा अलिअलि ए हजुर के आइपिओ भन्नुहुन्छ कि अनि त्यो अब त्यस्तो मलाई आइडिया त छ साथी यस्तोलाई भर्न भन्छ अनि यस्तो भर्यो यति आज ए कति भयो यति भयो अनि अब त्यही लय लयमा यसो ए यो त अप्पर तामाकोपछि त अब अर्को महिना अर्को वर्ष त हजार हुन्छ हालिरहनु भन्छ साथीहरूले सिकाउँछ अब तिमीहरू बुढेसकालमा चाहिँ त्यही टाइम पास त्यहीबाट हुन्छ किनभने अब यो मैले चिनेको मेरो साथीहरू कसैले चाहिँ 8-10 crore डुबेर पनि फेरि हालेर अस्ति कुन केमा हालेर 3 crore घर किन्यो भन्छ होइन उहाँहरू खेलाडी अब यहाँ अब घटेछ यहाँबाट यहाँ हाल्दो रहेछ भोलि जित बढ्यो बेच्यो अर्कोमा ल्याएर त्यहाँ हाल्यो यसो गरिबद्दा रहेछ यसो सोच्दा यो जागिर भएर राम्रो त के काम हो कि के जस्तो लाग्छ अब अलिकति नेपालको स्थिति राम्रो हो भने त्यो पनि राम्रै हो कि जस्तो लाग्छ नि क्या अहिलेसम्म के कति कमाउनु भएको छ कमाउनु त त्यस्तै हो मैले अब भनौँ न बेसी त होइन मसित पैसा अब 5-6 lakh कति हालेको अब 10 lakh जति भएर चाहिँ ठिकै त्यो पनि होइन अलिअलि त्यस्तो अब त्यस्तो चाहिँ अझ मलाई आइडिया छैन कि यो बेचेर यो किन्नुपर्छ भन्ने त छैन तर साथीहरूले सिकाउँछ क्या यसो गर फेरि अलि हामी चाहिँ अब यो सङ्गीतकर्मीहरू पैसामा भन्दा पनि त्यो आफ्नो एउटा त्यसमा मात्रै गयो त्यो पाटो अलिक बिर्सिँदो रहेछ क्या हामीले तपाईँलाई अलिकति रमाइलो एउटा सेगमेन्टतर्फ लान्छु छोटो प्रश्नहरू मसँग 10 प्रश्नहरू छन् तपाईँले एकै लाइनमा छोटो एन्सर दिनुपर्ने हुन्छ है त सबैभन्दा रमाइलो क्षण जिन्दगीको रमाइलो क्षण रमाइलो छन् जब मैले अल इन्डिया रेडियोमा पहिलोचोटि गीत गाएर म आफ्नो गीत चाहिँ रेडियोमा सुन्दा जुन चाहिँ रमाइलो क्षण चाहिँ अलिक यसो फर्केर्दा त्यस्तो रमाइलो क्षण चाहिँ अहिलेसम्म कहिले लागेको छैन पहिलो प्रेम त्यो स्कुल कलेज पढ्दा पहिलो प्रेम भन्न मिल्छ भन्न चाहिँ किनभने जिन्दगीमा लेखेकोले हुँदो रहेछ कि देखेकोले नहुँदो रहेछ भैले अहिले मैले भने यो त यस्तोको पो रहेछ त भने उनीहरूको फेरि अलिकति होइन यो कुरोले त हुन्छ नि अप्ठ्यारो पर्छ नि पहिलोचोटि मन परेको व्यक्ति पहिलोचोटि मन परेको व्यक्ति थियो तर त्यो अब जस्तो मोती दिएर आँसु बटुले हार भएन जी थाँगाबाट खसेको फुलले भुल्न सकेन प्रीत भने जस्तो आफूले देखेर सोचेको जस्तो चाहिँ नहुँदो रहेछ कि पहिलोचोटि डेटिङ जानुभएको अनुभव छ डेटिङ छ अब त्यो यसो सम्झिँदाखेरि अब त्यो भन्न नमिल्ने नाम हो अब तपाईँलाई भन्न मिल्यो त ठिक छ मानौ कि यो अन्तर्वार्ता चलिराख्दाखेरि 81 भूकम्प गयो के गर्नुहुन्थ्यो होला यही चुपला यी बसिराख्छु अब किन हात्तिने अब यसो ढिलो मर्ने भयो भने चाँडोमा मर्ने भयो के हो जस्तो लाग्छ यी बस्ने नातिकन कुनै मन परेको सामान होइन तपाईँले लुकाउनु भएको र त्यो सामान लुकाए बापत तपाईँले पिटाइ खाएको याद छ मलाई मन परेको मेरो चाहिँ कस्तो भन्दा मलाई मन परेको भन्दा कसैले चाहिँ अब लिए भने दिने बानी क्या त्यसले गर्दाखेरि त्यस्तो पिटाइ खाएको त छैन त्यस्तो लुकाएको पनि छैन मैले ए हजुर तपाईँलाई प्रश्न सोधिराखेको मान्छे हजुर प्रश्न सोद्धा सोद्धै 81 भूत जस्तो देखियो के गर्नुहुन्थ्यो होला रियाक्सन कस्तो हुन्थ्यो तपाईँको हुँदैन किन भूत हुँदै हुँदैन नि हजुर किनभने तपाईँ अब राम्रो देखिनुहुन्छ तपाईँलाई तपाईँ भूत जस्तो हुँदै हुनुहुन्छ कसरी त्यो अलिकति असम्भव कुरा भनेपछि नेपाली गीत सङ्गीतको क्षेत्रमा आजसम्म आउँदाखेरि हजुर थुप्रै उतार चढावहरू भोग्नुभयो होइन के लाग्छ अब नयाँ स्रष्टाहरू अथवा नयाँ कलाकारहरू यो गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्ने एकदमै ठुलो लहर छ र विभिन्न रियालिटी सोले पनि धेरै कलाकारहरू जन्माएको छ यो गीत सङ्गीतमा सफल बन्नको लागि के चिज भएर आयो भने चाहिँ सफल भइन्छ जस्तो लाग्छ एउटा टिप्सको रूपमा सर्वप्रथम चाहिँ अब सङ्गीत नेपाली सङ्गीत भनेपछि साहित्य र साहित्य आएपछि मात्रै सङ्गीत हुन्छ त्यसले गर्दाखेरि हाम्रो नेपाली भाषा भने चाहिँ यति धनी छ होइन तपाईँले भाषालाई शुद्ध प्रकारले गाइदिनुहोस् किनभने अहिले भाषा विकृतिको कारणले चाहिँ अब एउटा भाषामा पोस्टमार्टम जस्तो भइसक्यो क्या त चपाएर गाउने त्यो अशुद्ध गाउने होइन त्यसले गर्दा त्यो भाषा मर्छ त्यसले गर्दा अर्को चाहिँ तपाईँहरूले यो सङ्गीतमा आउनलाई चाहिँ अब तपाईँको काँधमा उत्तरदायित्व किन सबैको राम्रो स्वर भएर गायक हुन्छ नि त होइन त्यो त स्वर राम्रो नभए त गायक हुँदैन अनि त्यसले गर्दाखेरि चाहिँ अब तपाईँ गायक भएर आएर चाहिँ छुट्टै परिकारको हुनुहोस् तपाईँले अलिकति बेसिक कुरा शास्त्रीय सङ्गीतको बेसिक कुरा सिक्नुहोस्
त्यसले गर्दाखेरि किनभने अब अहिलेको कम्पिटिसनको जमाना छ, गाउने चाहिँ स्वर चाहिँ अब सबैको आफ्नो आफ्नो प्रकारको राम्रो हुन्छ। किन तपाईँले चाहिँ अब मेरो स्वर चाहिँ नान गोवाल जस्तो भएन भन्ने होइन, तपाईँ जस्तो एबी जो भयो भने तपाईँ अरुण हो भने अरुणको जस्तो श्याम भने श्याम, आफ्नो आफ्नो टाइपको स्वर हुन्छ नि, त्यसलाई त्यसमा दुःख मन होइन। तर तपाईँको स्वर चाहिँ एक्स्ट्राअर्डिनेरी भएर, तर तपाईँको कस्तो भन्दालाई तपाईँले नेपाली सङ्गीतको जगेडा गर्नुपर्छ। किन भन्दाखेरि अहिले पाश्चात्य सङ्गीतले चाहिँ हाम्रो नेपालीहरूलाई चाहिँ धेरै थिच्ने काम भइरहेछ। अब तपाईँहरूले नेपाली साहित्य सङ्गीतलाई माया गरेर चाहिँ धेरै माथि लानुपर्छ। किनभने एक्काइसौँ शताब्दीमा जति विकास भयो भने हाम्रो नेपाली सङ्गीतले अन्तर्राष्ट्रिय क्षेत्रमा पुग्ने कुनै के अहिलेसम्म केही ठोस केही काम भएको छैन। तर अब प्रविधिमा अहिले नयाँ आउने भाइहरूको चाहिँ अब टेक्निकली कुराहरूमा धेरै उहाँले धेरै बुझिसकेको छ, तर सङ्गीतमा चाहिँ हाम्रो सायद यो सङ्गीतमा पनि बेसी चाहिँ सङ्गीतकहरू बेसी बोलेर चाहिँ त्यसको निचोड नआएको हो कि जस्तो लागेको के नि। त्यसले गर्दा कम बोल्ने धेरै साधना गर्नु भयो भने तपाईँहरूले असफलता हुन्छ। तर जे होस् तपाईँले नेपाली सङ्गीत साहित्यलाई चाहिँ माया गर्नुपर्छ, यही गर्नुहोस्। तपाईँको नेपाली भाषा सङ्गीत बच्यो भने आफ्नो देशको पहिचान हुन्छ, किनभने त्यो भाषा र सङ्गीत भएन भने चाहिँ देश चाहिँ फेरि त्यही हो होइन। ठिक छ, हामी छोटो समयको बसाइमा यहाँको जीवनका केही अनुभव अनुभूतिहरू पस्किने कोसिस गऱ्यौँ, सायद सबै चिजहरू आउन त सकेनन् होला, आगामी कुनै बसाइमा त्यो बारेमा पनि हामी कुराकानी गर्नेछौँ। यति महत्त्वपूर्ण समय निकालेर हामीसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यस्तो अब मलाई यहाँ सम्झेर यहाँ बोलाइदिनु भयो, तपाईँलाई ग्लामन्डुमा चाहिँ यो ग्लामा टकमा चाहिँ जे होस् सङ्गीतको कतिवटा कुरो चाहिँ आफूले जानी नजानी यहाँको समक्षमा राख्ने कोसिस गरेँ। कसैले यी कुरा चाहिँ कसैको जिन्दगीमा मेल खान संयोग भयो भने यसलाई संयोग सम्झिनु होला। सर्वप्रथम चाहिँ तपाईँ श्रोता दर्शकहरूले नेपाली गीत सुनिदिनु होला, नेपाली गीतलाई माया गरिदिनु होला। तपाईँले नेपाली गीत सङ्गीत नसुन्ने अरू कसले सुन्छ होइन? त्यसले गर्दाखेरि तपाईँले नेपाली गीत नायक नेपाली सङ्गीतकर्मी गायक सबैलाई माया गरिदिनुहोस् भन्दै जय नेपाली सङ्गीत, नमस्ते, जय नेपाल भन्दै बिदा चाहन्छु। नमस्ते। हस्, त्यति भन्दै म कार्यक्रम सञ्चालक जीवन डुङ्गेल पनि बिदा माग्छु। नमस्ते।